झाबामा आन्तरिक पर्यटकहरू बढ्न थालेका छन् नेपालीहरूको चाड बडा दसैँ मनाउँदै जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूमा रमाइलो गर्न जाने मानिसहरूको घुइँचो लाग्ने गरेसँगै आन्तरिक पर्यटकहरू बढेका हुन् एक रिपोर्ट कोरोना कहरले थलिएको पर्यटन क्षेत्र लामो समयसम्म पनि अझै तङ्रिन सकिरहेको छैन पर्यटकहरू घुम्न नआउँदा जिल्लाका प्राय पर्यटकीय क्षेत्रहरू सुनसान झैं बनिरहेका थिए तर दशैंको अवसरमा भए पनि आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेसँगै अब भने आन्तरिक पर्यटकहरूको खडेरी नलाग्नेमा पर्यटन व्यवसायीहरू आशावादी देखिन्छन् यता सर्वसाधारणहरू पनि दशैं मनाउँदै मान्यजनको आशीर्वाद थापेर आफू र आफ्नो परिवार रमाइलो गर्दै घुमघाम गर्न जिल्लाका विभिन्न पर्यटकीय स्थलमा आएको बताउँछन् घुम्नुको लागि टिका लगाइसकेर घरफर्कीलाई घुम्दै घुम्दै जाऊ भनेर घुम्न आएको नानीलाई बाबुलाई लिएर आएको ठिकै छ राम्रै ठाउँ छ भन्ने भएर आएको छिमेकीहरू आएको सुनेर अनि हेर्न लागेको रमाइलो ठाउँ जस्तो लाग्यो अहिले झापाको अर्जुनधारा नगरपालिकामा रहेको सुखानी सैदी स्मृति पार्क कन्काई नगरपालिकामा रहेको जामुनखाड़ी सिमसार ह्याप्पील्याण्ड फन पार्क शिव शताक्षी नगरपालिकामा रहेको सतासी धाम धार्मिक तथा पर्यटकीय क्षेत्र मेची नगरमा रहेको मिनी माउन्टेन र काँकरभिट्टाको देवकोटा पार्क लगायतमा दशैं लागेसँगै घुमघाम गर्दै रमाइलो गर्न आउनेको घुइँचो लाग्ने गरेको छ चाडपर्वमा मानिसहरूको आवत जावत बढी हुने र उनीहरू घुम्न र रमाइलो गर्न स्थानीय पर्यटकीय क्षेत्र आउने गरेको पर्यटन व्यवसायहरू बताउँछन् विगत दुई वर्षदेखि पर्यटकहरू आउने क्रम न्यून रहेकोमा अहिले दशैंको समयमा भने ठूलो संख्यामा सर्वसाधारणहरू घुम्न आउने गरेको उनीहरू बताउँछन् दैनिक रूपमा हामीले हेर्ने भने दुई अढाई सयको मान्छेको प्रवेश थियो भने होइन अहिले चाहिँ यो दसैँलाई लिएर चाहिँ हामीले विशेष गरी यो वाटर फाउन्टेन हेर्नको लागि पनि मान्छे भिड भइरहेछ होइन चाहिँ अहिले हाम्रो प्रवेशमा छ कोरोना गो संक्रमण दर न्यून भएसँगै अब पर्यटन लगायतका क्षेत्रमा सुधार हुने संकेत देखिन्छ तर अहिले झापामा डेंगी संक्रमण बढ्ने क्रममा रहेको कारण घुमफिर गर्दा सावधानी भने अपनाउनु पर्ने देखिन्छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट